आउनुहोस् है त आज चाहिँ हामी चटपटे मसला बनाऊ। चटपटे मसला चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो चटपटीको लागि र चटपटे नखाइकन त हामी नेपालीहरू बस्नै सकिन्न। त्यही भएर मैले आज यो एकदम नै राम्रो र एकदमै अथेन्टिक चटपटे मसलाको रेसिपी लिएर आएकी छु। हजुरले एकचोटि यो चटपटे मसला बनाएर चटपटे खानु भएपछि यसको फेरि फेरि पनि हजुरले बनाउनु नै हुनेछ। हामीलाई चाहिने सामग्रीहरू चाहिँ खोर्सानी, म हजुरलाई एक एकवटा भन्छु र यो सबै सामग्रीहरू त हजुरले एकैचोटि चाहिँ नभुट्नु होला, फरक फरक समयमा भुट्नु होला। पहिले चाहिँ मैले यो कश्मिरी खोर्सानी, अकबरी खोर्सानी, रातो खोर्सानी तिनटैलाई मिक्स गरेर तीनवटा जस्तो लिएकी छु। खोर्सानी हजुरले स्वादअनुसार पनि लिन सक्नुहुन्छ। त्यसै गरी मैले 2 चम्चा धनियाँ लिएकी छु। हेर्नुहोस् त, अब यो धनियाँलाई पनि मजाले भुट्नु छ है। मैले हजुरलाई देखाउँछु यतिको रातो भइसकेपछि चाहिँ अब हाम्रो धनियाँ भुटेर रेडी भइसक्यो। अब हामीले यो धनियाँलाई निकाल्छौँ। यसै गरी हजुरले सबै सामग्रीहरू चाहिँ मैले भनिरहेको छु फरक फरक समयमै भुट्नु होला, किनभने यो सबै सामग्रीहरूको भुटिने समय चाहिँ डिफ्रेन्ट हुन्छ। एकैचोटि भुट्दाखेरि कुनै भुटिँदैन, कुनै बढी भुटिन्छ अनि पछि स्वाद चाहिँ मिठो हुँदैन। त्यसै गरी मैले 2 चम्चा जिरालाई पनि लिएँ र त्यसलाई पनि भुटेँ। अब मैले यो तोरीको दाना चाहिँ 1 चम्चा आधी लिएको छु। मैले अहिलेसम्म जिरा र धनियाँ चाहिँ 2-2 चम्चा लिएको थिएँ भने यो तोरीको दाना चाहिँ 1 चम्चा आधी लिएको छु। हेर्नुहोस् त, यसलाई भुट्दाखेरि चाहिँ एकदमै ख्याल गर्नुपर्छ। यसलाई धेरै बेर भुट्नु होला ताकि यसको कलर चेन्ज होस्। यतिको मैले देखाएको छु नि, यो चाहिँ धेरै बेर भुटिसके मात्र हुन्छ। यो नभुटिकन नै हजुरले निकाल्नु भयो भने चाहिँ फेरि यो एकदमै तितो हुन जान्छ। त्यो चाहिँ ख्याल गर्नुहोस् है। अनि हाम्रो आलस चाहिँ यो चटपटेको हिरो इन्ग्रिडियन्ट हो। मैले जहिले पनि चटपटे भैयाहरूलाई सोध्थेँ के हाल्नु भएछ हजुरले यो नयाँ भनेर मसला भनेर सोद्धाखेरि यो चाहिँ आलस हो भन्नुहुन्थ्यो। त्यही भएर मैले पनि आलस हालेकी छु। आलस पनि मैले 2 चम्चा हालेकी थिएँ। अब त्यसै गरी मैले थोरै टिमुर स्वाद अनुसार लिएँ र त्यसलाई पनि राखेँ। अब यदि सबै सामग्रीहरूलाई चाहिँ केही बेरसम्म सेलाउन दिनु होला, किनभने अब चटपटे मसला त हामीले स्टोर गरेर राख्छौँ नि त। अब यो सेलिसकेपछि यसलाई मिक्सरमा राखेर मजासँग ब्लेन्ड गर्नुहोस्। ब्लेन्ड गर्दा फेरि याद गर्नुहोस् यो एकदमै मसिनो पनि नहोस्। मलाई चाहिँ धेरै मसिनो मन पर्दैन, धेरै मसिनो गर्दाखेरि खासै स्वाद पनि आउँदैन जस्तो लाग्छ। त्यही भएर मैले यसलाई चाहिँ हल्का थोरै दरदरा नै राख्छु। त्यसो गर्दाखेरि त्यो चटपटेमा भुजाहरूमा पनि एकदम त्यसको टेक्स्चर आउँछ नि त, कलर आउँछ नि त एउटा। त्यही भएर मैले चाहिँ हेर्नुहोस् त बिस्तारै पल्स मोडमा यसलाई ग्राइन्ड गर्ने। अब यतिको जतिको ग्राइन्ड भइसक्यो नि त, अब यतिको देखिसकेपछि मैले यसलाई बन्द गर्छु। हेर्नुहोस् त मेरो चटपटे मसला चाहिँ अब रेडी भइसकेको छ। यसको कलर पनि एकदमै राम्रो आएको छ। अब यस्तै छिटो मिठो चटपटे मसला बनाएर स्टोर गर्नुहोस् र सधैँ इन्जोय गर्नुहोस्। र यस्तै रेसिपीको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है। धन्यवाद।